अन्त यसमा चाहिँ सरकारलाई मात्रै दोष नदिएर चाहिँ यसमा चाहिँ म चाहिँ जनतालाई पनि दोष दिन्छु। त्यसले गर्दाखेरि चाहिँ अब हाय माई सेल्फ सुजीत और ये है वास्ट सिक्किम थिंग्स। हाल ही में पर्यावरण के रक्षक और एक्टिविस्ट सोना वांगचुक को गिरफ्तार कर लिया गया। वो हिमालय और स्थानीय लोगों के अधिकारों के लिए लड़ रहे थे, लेकिन अब लोग पूछ रहे हैं क्या अपने अधिकारों के लिए बोलना अब भारत में एक जुर्म हो चुका है। चलिए जानते हैं सिक्किम का लोगों का इसमें क्या ख्याल है। Yes, I have heard about him. यस यस सुनेको मैले सुनेको त द्याट्स रियली नट गुड नि, ओभियसली एब्सोल्युटली नट गुड। जी ये तो बिल्कुल ठीक नहीं है। राम्रो एकदमै त्यो त के भन्नु चाहन्छु भने त्यसमा राम्रो लागेन मलाई चाहिँ अब त्यो देख्दाखेरि, किनभने उसले अब यो डेमोक्रेटिक कन्ट्री हो, फ्री स्पिच त्यस्तोहरूको अब छ इन्डियामा। We have the right to speak against the things which is not good for the people. आई डोन्ट थिङ्क हि सुड बी डिटेन होइन, बिकज उहाँले अहिलेसम्म अब एज पर माई अन्डरस्ट्यान्डिङ होइन, अन्त मैले रिसर्च गरे अनुसार चाहिँ उहाँले जे जति पनि आफ्नो देशको लागि कन्ट्रिब्युट गरेको छ, अन्त इन रिटर्न त्यो कन्ट्रिब्युसनको रिटर्न्समा चाहिँ सायदै त्यो चाहिँ राम्रो चाहिँ होइन। He's doing everything for the people of Ladakh, so he's right. I do support him. He was protesting to demand for the 6th schedule, which I think it's one person, someone has to voice someone, and he's the one. So we must support him. In my opinion, we must support him. We all are. फ्री स्पिचहरूको त्यसमा कति त्यो पनि हुन्छ, मिडियाहरूमा पनि कुरा हुन्छ, त्यस्तोहरू गरेर पनि त्यसलाई जेल हाल्यो भने त त्यो त नराम्रै भइहाल्यो नि त। त्यही छ मेरो एज अ पिसफुल्ली प्रोटेस्ट गर्ने मान्छेलाई चाहिँ अब त्यो हिसाबले उहाँहरूले त्यो जुन चाहिँ अब अहिले कस्टडीमा जेलमा जे पनि गर्नुभएको छ, द्याट्स रियली एगेन्स्ट द अब आर्टिकल 21 राइट टु लाइफमा उहाँलाई त्यो पनि भएको होइन। अब लाइक उहाँले जुन चाहिँ उयो गर्नुहुँदैछ इट्स नट फर हिज पर्सनल बेनिफिट एन्ड अल द्याट, अन्त एकदमै आफ्नो त्यो जेनरल पब्लिकको लागि गरिरहेको छ। Yes, he is right. He must not let all this issue silence his demand. मेरा मानना तो यही है कि लद्दाख को स्टेटहुड मिलना चाहिए और 6 शेड्यूल में भी शामिल करना चाहिए, क्योंकि लद्दाखियों का जो प्रॉब्लम्स है वो लद्दाखी अच्छे समझ सकते हैं, ना कि दूसरे जो लद्दाख में रहते नहीं हैं, जिनको लद्दाख के बारे में पूरी जानकारी नहीं है, उनको उसके बारे में उनकी तकलीफ़ों का कोई पता नहीं। डिमान्ड पनि जुन जे पनि थियो जेन्युन लाग्छ मलाई, किनकि अब एज अफ हेर्नुहोस् तपाईँको आफ्नै घर हेर्नुभयो भने तपाईँको आफ्नो फ्यामिलीको लागि तपाईँको फ्यामिली फर्स्ट हुन्छ नि त। उहाँले पनि एज अफ उहाँको अब रिजनलाई अब फर्स्ट मानेर नै उहाँले डिमान्ड गर्नुभएको र मलाई उहाँको यही कुरा ठिक लाग्छ कि उहाँ चाहिँ उहाँको जुन मुद्दा छ ठिकै छ। म त्यस्तो अब विस्तारमै चाहिँ भन्नु सक्दिनँ, बिकज आई थिङ्क किनकि जब पनि अब उहाँहरू एउटा युनियन टेरिटोरी अलग्गै हुँदै थियो त्यतिखेर सबैभन्दा अब हुन्छ नि ह्याप्पिएस्ट वेयर उहाँहरू आफै हुनुहुन्थ्यो हो। अन्त फेरि स्टेटहुड माग्नु एक प्रकारले सायद ठिक पनि होला, तर म अब 50-50 छु, किनकि म पनि अब त्यसमा डल्लै फुल्ली चाहिँ म पनि भन्न सक्दिनँ होइन, बिकज आई डोन्ट बिलोङ फ्रम द्याट के भन्नु रिजन। खासैमा त अब यो जुन चाहिँ उहाँले 6 शेड्युल माग्नुहुँदैछ, पहिलाको त्यो उयो स्पेसल प्रोभिजन पनि त्यो पनि ठिकै थियो। अब कतिवटा अब पक्ष हुन्छ नि, दुई पक्षको कुराहरू गर्दाखेरि अब कसैकोबाट रङ हुन्छ, कसैकोबाट के हुन्छ होइन। त्यसले गर्दा खासमा अहिले जुन चाहिँ माग्नुहुँदैछ त्यो स्टेटहुडको लागि चाहिँ मेरो नजरले हो भने चाहिँ राम्रो हो। खासमा चाहिँ गभर्मेन्टले दियो भने चाहिँ अब जेनरल पब्लिकको लागि चाहिँ राम्रो हो, म चाहिँ त्यति भन्न चाहन्छु। अनि त्यो राम्रै हो नि। अब उसले के ट्राई गरेको भन्दा त्यो एउटा अब उसको कल्चर प्रोटेक्ट गर्न खोजेको, उसको कल्चरलाई कस्तो अब प्रोटेक्ट गर्न खोजेर उसको अब हुन्छ नि कल्चरलाई बढाउनु खोजेको अगाडि, त्यति मलाई त राम्रो लाग्यो त्यसको। ओभियसली दबिँदैछ, ओभियसली म अब स्पेसिफिकली त भन्न सक्दिनँ, किनकि यो एउटा सायदै यसको अब मैले अब ठाडै स्ट्रेटली एन्सर दिँदाखेरि मेरोमा अब पोलिटिकल थ्रेट पनि सायद हुनसक्छ होला, बिकज यु नो हाउ वर्ल्ड रन्स यु नो। गरेको छ जस्तो लाग्छ मलाई चाहिँ अलिकति, किनभने
उसको त्यो पिसफुल प्रोटेस्ट जसमा केही पनि अब त्यो गरेको छैन, केही अब कसैको केही बिगारिदिएको छैन, प्रपर्टीहरू ड्यामेज गरिदिएको छैन, त्यसमा पनि जेलहरू हाल्दैछ भनेर चाहिँ No, I'm hopeful. Yeah, the government of India will look upon it and will not let such kind of people, such kind of people's voice let down. Like, it shouldn't be political. He was doing everything for his state. He's right, and we must support. The government should listen to him. यो चाहिँ मलाई चाहिँ पटक्कै ठिक लागेको छैन, किनकि अब हेर्नु पर्यो भन्दाखेरि फ्री स्पिच, त्यो फ्री अफ एक्सप्रेसन हाम्रो कन्स्टिट्युसनको राइट नै हो। यसमा चाहिँ कसैको आवाज दबाउनु हुँदैन, किनकि अब आफ्नो कुरा राख्नु त सबले पाउनु पर्ने हो। यो चाहिँ अब तपाईँ अब हेर्नु पर्यो, अब हाम्रो कमन सेन्समै हेर्नु पर्यो भने अब हामीलाई नै अब बोल्नु केही बोल्नु दिएन हैन, हामी चाहिँ अब कहाँ पुग्छौँ र, किनकि हाम्रो आइडिया, हाम्रो थट्स चाहिँ सबमा पुग्नुपर्छ। यो चाहिँ फ्री स्पिचको चाहिँ हनन हुनु हुँदैन। अलमोस्ट अब त्यस्तै हुँदैछ यो इन्डियन कन्स्टिट्युसन जुन चाहिँ छ त्यो अनुसारले चलेको छैन नि। अब हुन्छ नि जस्तो तरिकाले बनाउनु भयो त्यो अब हुन्छ नि, अब सरकार पहिला इन्डियन कन्स्टिट्युसन जे छ त्यो केही हुँदैन। अब आई एम रियली सरी टु से यो कुरा अब यो क्यामेरामा, तर वाट आई फिल भने म खासमा अब एडभोकेट पढेको हो, तर आई डोन्ट डु केसेस। मलाई मन पनि पर्दैन त्यो अब जुन चाहिँ कानुनमा जुन चाहिँ छ त्यो कुराहरू नै त हुँदैन हैन। अन्त त्यसले गर्दा मेरो अब कलिग्सहरूलाई अब एडभोकेसी गर्नुभएकोहरूलाई उहाँहरूसँग मलाई केही मन्तव्य पनि छैन, तर जुन कुराको कानुन जे छ त्यो अनुसारले चलेकै छैन त अब मलाई मेरो इथिक्सले दिँदैन त्यो हुन्छ नि त्योहरू गर्नु। अब गर्छु अलिअलि अब पेपर वर्कको कामहरू गर्छु, डकुमेन्टेसनहरू गर्छु, गर्दैन अब यो केसेसहरूमा चाहिँ मलाई चाहिँ त्यो चाहिँ एकदमै ठिक लाग्दैन, किनभने अब त्यस्तै भएर जाँदैछ हो। अन्त त्यस्तो छ। The people of Ladakh all should strongly demand and be with Mr. Sonam Wangchuk. stay strong हैन। अन्त you guys deserve to put your culture out there हो। अन्त त्यति हो। जी हाँ, मैं उनसे यही कहना चाहता हूँ कि हम लोग आपके साथ हैं और हम लोग एक हैं, और जब तक हो सके हम कोशिश करेंगे कि लद्दाखियों का जो तकलीफ़ है वो ख़त्म हो और उनको उनका हक मिले। उनके साथ हैं हम हमेशा। म त्यस्तो विषय अब फिजिकल्ली त म तपाईँहरूलाई सपोर्ट गर्न सक्दिनँ, बट स्टिल जुन चाहिँ पनि थ्रुबाट हुन्छ, जे माध्यमबाट पनि हुन्छ, वी आर विथ यु, बिकज इट्स योर कन्स्टिट्युसनल राइट्स, इट्स योर बर्थ राइट, यु मस्ट ह्याभ टु ग्राब इट। हामीले गरेन भने कसले गर्ने हो त, बिकज फ्युचर्स लाइज इन द पर्सन हु डेयर टु क्रिएट अ हिस्ट्री। लद्दाखलाई यति मात्रै भन्नु चाहन्छु, वी आर विथ यु हैन। तपाईँको हामी तपाईँको पीडा बुझ्न सक्छौँ के हो हैन। तपाईँको आफ्नो कल्चर छ, आफ्नो आइडियोलोजी छ, आफ्नो भिजन छ, यसमा हामी एग्री गर्छौँ। यो तपाईँको डेभलपमेन्टमा हामी त्यो डेभलपमेन्टको लागि या सोशल प्रोटेक्सनको लागि तपाईँको यो डिमान्ड 6 सेड्युलको छ, यो हामी एकदम सपोर्ट गर्छौँ यसमा। अन्त यति मात्रै भन्न चाहन्छु कि तपाईँहरू अब फाइट गर्नुहोस्, हामी तपाईँ ब्याकमा छौँ। हामी मेन चाहिँ अब यस्तो हुन्छ, अब हामीले चाहिँ जहिले पनि उयो के भन्छ सरकारलाई मात्रै दोष दिन्छ नि, बट एक्चुअल चाहिँ जेनरल पब्लिक वाट इज डेमोक्रेसी त्यो चाहिँ बुझ्नुपर्छ। अन्त लद्दाखको पिपलहरूलाई चाहिँ के भन्नु चाहन्छु भने चाहिँ अब सबैजना यो डेमोक्रेसी नै अब फर द पिपल, अफ द पिपल, बाई द पिपल भनेपछि पिपलहरूकै उयो हो। अन्त यसमा चाहिँ सरकारलाई मात्रै दोष नदिएर चाहिँ यसमा चाहिँ म चाहिँ जनतालाई पनि दोष दिन्छु। त्यसले गर्दाखेरि चाहिँ अब उहाँको लागि लद्दाखीय पिपलहरूको लागि चाहिँ के भन्नु छ भने चाहिँ मेन चाहिँ उहाँहरूले चाहिँ अब एकजुट हुनु पऱ्यो हुन्छ नि। अब जस्ट हेभन इन नेपाल अस्ति हुन्छ नि, अब त्यो नेपालकोले अब पब्लिक निस्केर देख्यो नि त वाट इज डेमोक्रेसी, के हुँदो रहेछ, कति पावर रहेछ अब जेनरल पब्लिककोमा हैन, भोटर्सकोमा। त्यो चाहिँ अब त्यस्तो लाग्छ मलाई। अब त्यो छ मेरोबाट। ये था सिक्किम का सोच सोनम वांगचुक की गिरफ्तारी पर। रैप अप करने से पहले आप सभी को बड़ा सा थैंक यू जिन्होंने ये टॉपिक हमें सजेस्ट किया। तो फिर आपका क्या सोच है, गलत बोलना जुर्म है या गलत बोलने वालों को चुप कराना? आपका क्या विचार है कमेंट पर जरूर कहिएगा। मैं हूँ सुजीत,
और ये था वॉट सिक्किम थिंग्स।